ज्योतिष शास्त्र अनुसार खड्को भनेको व्यक्तिको जन्मकुण्डलीमा देखिने एउटा महाविपत्ति हो, जसलाई छिछुन सकियो भने जीवन फेरि सहज बाटोमा अघि बढ्छ। यहाँ कम्युनिस्ट पार्टी र कम्युनिस्ट प्रधानमन्त्री खड्का प्रसाद ओलीको जन्मकुण्डली हेर्न खोजिएको होइन। कम्युनिस्टहरू जन्मकुण्डलीमा विश्वास पनि गर्दैनन्। यहाँ प्रधानमन्त्री ओलीले पार्टीभित्र र बाहिर दुवै मोर्चामा बिहोर्नु परेको राजनीतिक सङ्कटको विश्लेषण गर्न खोजिएको छ। सरकार र पार्टीको शीर्ष स्थानमा आसीन ओलीलाई अहिले महाविपत्ति आइरहेको छ। आफ्नो पार्टीको अन्तर्विरोधको परिणाम स्वरूप ओली सरकारमा खड्को परेको छ। बुधबार बालुवाटारमा स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले आफू घेराबन्दीमा परेको स्वीकार गरिसकेका छन्। बाहिरबाट त थियौने, पार्टीभित्रैबाट पनि घेराबन्दीमा परेको प्रधानमन्त्रीको स्वीकारोक्ति छ। उनले पार्टीभित्र बहुमतको खेल सुरु भयो भन्नुको तात्पर्य आफू अल्पमतमा परे भन्नु पनि हो। अभिमन्यु जसरी घेराबन्दीमा त परियो, अब यो सङ्कटको घेरा कसरी छिचोल्ने? प्रधानमन्त्रीलाई परेको मुख्य खड्को नै यहीँ नै हो। मनोवैज्ञानिक पाटोबाट हेर्दा विश्व राजनीतिमा देखिन्छ, उच्च सन्मा बसेका महत्त्वाकाङ्क्षी र शासकहरू आफ्नो आसन धर्मराउँदा अनेक किसिमका तर्क गर्दै बरबनाउन थाल्छन्। सुरुमा उनीहरू सङ्कटलाई नजरअन्दाज गर्छन्। सङ्कटलाई समाधान गर्न होइन, ढाकछोप गर्नका लागि सर्वत्र राम्रा काम भएको जनमतमा भ्रम फैलाउँछन्। सङ्कट अझै बढ्दै गयो भने त्यही त्यहाँ मुख्य शासकहरू विपक्ष वा प्रतिपक्षका रूपका कारण यस्तो समस्या आइलागेको गुनासो पोख्न थाल्छन् र आफूलाई पानीमाथिको उभानो देखाउन दुस्साहस गर्छन्। उनीहरू त्यति बेलासम्म मूर्खता गरिरहन्छ जति बेलासम्म सत्तामा च्युत हुँदैनन्। सत्ताबाट च्युत भएपछि पनि उनीहरू आत्मआलोचना गर्नुको साटो नकारात्मक ग्रन्थीबाटै परिचालित हुन्छन्। महत्त्वाकाङ्क्षी शासकहरूमा देखिने यस्तै लक्षण सत्ताको वियोगान्त स्थितिबाट पैदा हुने पराजित मनोविज्ञान हो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ताको अहङ्कारबाट सत्ताको वियोगान्त यात्रातर्फ हेलिन थालेको लक्ष्य उनकै अभिव्यक्तिहरूमा देखिन थालेको छ। सरकारको लोकप्रियता दिनानुदिन घट्न थालेपछि उनी अरूको रिसले मूल खाँबो थिचोर्ने लाइनतिर लागेका छन्। प्रधानमन्त्री ओली सरकारले राम्रा कामहरू गरिरहेको दावी गर्छन्, देशमा भ्रष्टाचार नभएको र सुशासन कायम भएको तर्क गर्छन्। आफूले राम्रा काम गर्दा घेराबन्दी गरेको उनको गुनासो छ। देशी विदेशी प्रतिक्रियावादीहरू, कम्युनिस्ट विरोधीहरू र आफ्नै पार्टीका साथीभाइ समेत आफू जस्तै राष्ट्रवादीलाई घेराबन्दी गरेको उनको तर्कना छ। लिम्पुवा धुरामा राष्ट्रियताको अडान राख्दा विदेशी तत्त्वले मिलेर आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजिएको उनले बुझेको देखिन्छ। देशमा अहिले प्रचार गरिए जस्तै भ्रष्टाचार नबढेको, कोरोना नियन्त्रणमा प्रभावकारी काम गरेको, सडक कालोपात्र लगायतका विकासका निर्माण कामहरू भएका, पानी जहाज रेलको काम भइरहेको र सरकारको दुई अढाई वर्षमा गतिलो काम गरेको प्रधानमन्त्री ओलीले निरन्तर दावी गर्दै आएका छन्। बुधबार स्थायी कमिटीको बैठकमा पनि उनी यिनै दावीहरूका साथ प्रस्तुत भए। विडम्बना चाहिँ के छ भने सरकारले लोकप्रिय काम गर्दैछ भन्ने ओलीको दावी उनकै पार्टी नेकपाका नेता कार्यकर्ताहरूले पत्याउन छाडेका छन्। प्रधानमन्त्रीको दावी एकातिर छ, मुलुकको यथार्थ अर्कोतिर छ। प्रधानमन्त्री ओलीमा देखिँदै आएको सत्ताको अहङ्कार अहिले गुनासो र वियोगान्त आख्यानतर्फ मुखरित हुन थालिसकेका छन्। राजनीतिक विज्ञानमा यसलाई महत्त्वाकाङ्क्षी शासकको असफलताको मनोविज्ञानबाट उत्पन्न सामान्य लक्षण मान्न सकिन्छ। अब प्रधानमन्त्री केपी ओलीसँगै र सँगै नेकपाका सामु उत्पन्न सङ्कट अर्थात् खड्कोको चर्चा गरौँ। ओली सरकारको जनविरोधी कार्यशैलीका कारण नेकपाले जनाधार गुमाउन थालिसकेको छ। पार्टी र जनताबीचको सम्बन्ध बिस्तारै टुटिरहेको छ। लकडाउनको बहानामा दुःख पाएको सहरिया मजदुर वर्ग नेकपासँग चिडिएका छन्, उनको मन कुँडिएको छ। भारतमा काम गर्ने लाखौँ मजदुरका सम्बन्धमा स्वयं प्रधानमन्त्रीले के भने, सिमानामा सरकारको व्यवहार कस्तो गर्यो उनीहरूले सम्झेका छन्। ती प्रवासी मजदुरहरूसँग नेकपाको सम्बन्ध लगभग कट अफ भएको प्रवासी नेताहरू बताउँछन्। त्यसै गरी खाडी र मलेसियामा काम गर्ने नेपाली कामदारहरू पनि सरकारको व्यवहारप्रति सन्तुष्ट नरहेको रिपोर्टहरू आइरहेका छन्। त्यो जनमत कम्युनिस्ट पार्टीसँग भड्कियो भने त्यसले सिङ्गो नेकपाको शक्तिमा क्षयीकरण गराउँछ। यो पक्षको विश्लेषण नेकपाका नेताहरूले अहिलेसम्म खासै गरेको देखिँदैन। महँगो टिकटमा चार्टर उडान गर्न त सजिलो होला, तर आफ्ना नागरिकमा यसबारे पर्ने प्रभावको विश्लेषण त्यति सहज छैन।
नेकपा सरकारको कार्यशैलीका कारण युरोप अमेरिका र अस्ट्रेलिया लगायतका संसारभरि छरिएर रहेका नेपाली पनि असन्तुष्ट देखिँदैनन्। यस बारेमा पनि नेकपा नेताहरूले पक्कै समीक्षा गर्लान्। राजनीतिमा खासै सम्झन र रुचि नभएको काठमाडौँको नयाँ पुस्ता इनफ इज इनफ सडकमा आएको छ। किशोर पुस्ताको यो सहरिया जनमत आगामी 2 वर्षपछिको निर्वाचनका लागि निर्णायक पुस्ता हो। यी लाखौँ नयाँ मतदाताहरू भोलि कतातिर ढल्केलान् भन्ने कुराको ठुलो अर्थ राख्नेछ। भोलि सरकारले यो पुस्ताको विश्वास दिनानुदिन गुमाउँदै गइरहेको छ। काठमाडौँ र देशका सबै सहरहरूमा 80 दिनसम्म स्वेटर लगाएर चुपचाप बसेका मध्यवर्गलाई सरकारले के दियो? आज उनीहरू भाडा तिर्न नसकेर व्यवसाय बन्द गर्ने अवस्थामा पुगेका छन्। उनीहरूलाई ओली सरकारले के सम्बोधन गर्यो? यसको पनि विश्लेषण हुन जरुरी देखिन्छ। अहिले विश्लेषण भए भने आगामी चुनावले यसको विश्लेषण गर्न सक्छ, तर यसबारे नेकपा नेताहरूले खासै सोचेको भने देखिँदैन। यसरी दिनानुदिन कमजोर हुँदै र टुट्दै गएको जनसम्बन्ध अरू भड्किन नदिनु प्रधानमन्त्री ओली र उनी नेतृत्वको पार्टीको जिम्मेवारी हो। यो जिम्मेवारमा सत्ताधारी पार्टी चुक्दै गयो भने यसका दुई खाले प्रभावहरू देखा पर्नेछन्। प्रथमत सरकार विरुद्ध तत्कालीन आन्दोलन भड्किन पनि सक्छ। दोस्रो, अहिले आन्दोलन नै उठेन भने पनि आगामी चुनावमा यसको परिणाम देखिन सक्छ। यसरी पार्टी र जनताबीचको सम्बन्ध टुट्दै जाने समस्या केवल खड्का प्रसाद ओलीको मात्रै खड्का होइन, सिङ्गे नेकपाको जीवन रेखामा देखिएको महाविपत्ति हो। नेपालीमा एउटा आह्वान छ, मरिच किन चाउरिएको आफ्नै पिरले। प्रधानमन्त्री ओली चौतर्फी घेराबन्दीमा पर्नु र त्यो घेरा कसिँदै जानुको एउटा मुख्य कारण उनकै आफ्नै बोली हो। बढ्ता बोलेर प्रधानमन्त्रीले आफू विरुद्धको घेरा आफै साँगुरो बनाउँदै गएका छन्। चिनिया नेता माओले कम्युनिस्टहरूलाई प्रशिक्षण दिँदै भनेका थिए, एकैसाथ चौतर्फी हमला नगर। तर प्रधानमन्त्री ओलीले एकैचोटि चौतर्फी हमला गरे, आफूबाहेक सबैलाई गाली गरे, विपक्षीलाई होच्याए, आलोचकलाई खुइलाए, मिडियालाई तथानाम गाली गरे, सोसियल मिडियामा बोल्नेहरूलाई निन्दा गरे, आफ्नै पार्टीका साथीभाइलाई गाली गरे। ओलीले कसैलाई पनि प्रहार गर्न छुटाएनन्। अरिङ्गल त्यो शब्दका सर्जक पनि प्रधानमन्त्री आफै हुन्। अरूलाई उत्तेजित बनाएर देशैभरि घृणात्मक अभिव्यक्ति फैलाउन र चिल्न लगाइरहेका छन्। सहकर्मी माधव नेपाललाई जेल हाल्छु भन्दै हिँडे, आफ्नै गुट बाहेक अरूलाई पाखा लगाउने प्रयास गरे, पार्टीको विश्वास जित्ने भन्दा पनि एकलौटी ढङ्गले चल्ने नीति लिए, पार्टी बाहिर पनि त्यसै गरे, आफ्नै सरकारलाई लामो समय साथ दिएको राजापा र समाजवादी बीच फाटो पार्न दल फुटाउने बेमौसमीको अध्यादेश ल्याएर आफै विरुद्धको घेरालाई आफैले कसिलो बनाउँदै लगे। प्रधानमन्त्रीले नदुखेको टाउकोमा आफैले डोरी लगाएर दुखाउने प्रयास गरे। कोरोना महामारीका सबै दलले सरकारलाई सघाएकै हुन्, नक्सा सच्याउने संविधान संशोधनमा पनि सबैले सकारात्मक साथ दिएकै हुन्। तर प्रधानमन्त्री आफै बोली संकीर्ण व्यवहार र नकारात्मक ग्रन्थिका कारण घेराबन्दीमा पर्दै गए। सबैको अभिभावक बन्नुपर्ने सरकारलाई अमुक ठेकेदार कम्पनीको कम्पनी जस्तै बनाए, यति त उम्रीलाई च्याप्ने अरूलाई ठोक्ने एकपाखी नीति अवलम्बन गरे। आफ्नाले गरेको भ्रष्टाचारमा आँखा चिम्लिने तर भाषण गर्न नछोड्ने अनि नीति अवलम्बन गर्ने, बेसार खाँदा के फाइदा हुन्छ भन्ने बहस प्रधानमन्त्रीको तहबाट छोडिनुपर्ने विषय नै थिएन। प्रधानमन्त्रीले बेसारबारे पटक पटक जिरह गर्नु जरुरी नै थिएन। तित्रको मुखमै बैरी भने जस्तै जथाभावी तित्री तिरी तिरी नगरेको भए अहिले प्रधानमन्त्रीले टाउको कन्याउनुको अवस्था आउने नै थिएन। सार्वजनिक मञ्चहरूमा बोल्दा के बोल्ने, के नबोल्ने, कस्तो भाषामा कति बोल्ने भन्ने प्रधानमन्त्रीले ओलीले जानेकै छैन। तत्कालीन हिमालयका एकजना पुराना नेताका अनुसार मदन भण्डारी ओलीलाई बागबहादुर भन्ने गरेका थिए। काम नगर्ने कुरा मात्रै गर्ने, गफैले चिउरा भिजाउन खोज्ने, कामले सिङ्को नमाच्ने, अहिले त्यस्तै भइरहेको छ। कोरोना महामारीमा सरकारले राम्रो व्यवस्था गरेको प्रधानमन्त्रीको गफ दिइरहेका छन्, तर आइसोलेसन वार्डमा जीवन जल खान नपाएर मानिसहरू मृत्यु भइरहेको छ। सार्वजनिक यातायात कहिले खुल्छ भनेर व्यवसायी र मजदुरहरू छटपटाइरहेका छन्, तर प्रधानमन्त्री आछु गरेर कोरोना भाग्छ भन्दैछन्। प्रधानमन्त्री ओलीले संसदमा भनेका थिए, आफ्नो 55 वर्ष राजनीतिक जीवनमा बोलेको कुरालाई लिएर कसैले चुनौती दिन सकेको छैन, तर प्रधानमन्त्रीको बातै पछि चुनौती दिने ठाउँ छन्। जस्तै कोरोना हाँछ्यौँ गरेरै भाग्ने भए अर्थतन्त्रभन्दा जीवन ठुलो हो भन्दै 80 दिनसम्म किन लकडाउन गरेको प्रधानमन्त्रीज्यू? अहिले अनि अहिलेसम्म पनि सार्वजनिक यातायात र विद्यालय किन नखोलेको? जनतालाई किन धुरुधुरु रुवाएको? चैतमा मानिसहरूलाई हिँडेर घर जान किन बाध्य पारेको? अहिलेसम्म नाकाहरूमा चेकिङ गरेर किन शास्ति दिएको?
बरन्डामा बसेर कागसँगै ब्रेकफास्ट खाएको कथा संसदमा किन सुनाएको? रुगा जस्तै हाँछ्यु गरेर भगाउने कुरा देशको ढुकुडीबाट 10 अर्ब किन सुहा पारेको? भ्रष्टाचारमा किन मुलुकलाई चुर्लुम्मा डुबाएको? अनि आज एउटा भोलि अर्को गफ दिने हानेको? जहाँसम्म नेपालको नक्सा सच्याउने र भारतीय टक्कर लिने कुरा छ, यसबारे नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्रीले भनेका थिए र कुन कुन नेताका कारण नक्सा सच्याउने निर्णय कार्यान्वयनमा आएको हो भन्ने भित्री कथा अर्कै छ। अहिले त्यतातिर नजाउँ, अहिले केपी ओली मात्रै पक्का राष्ट्रवादी हुन् र अरू सबै दलाल हुन् भन्ने बात चलिरहेको छ। बहुमत प्राप्त शक्तिशाली सरकारले 2 वर्षसम्म बाद मारेर नबसी जनताका काम राम्रोसँग गर्न सकेको भए अहिले चौतर्फी घेराबन्दीमा परे भन्दै विरहको गीत गाउनु पर्ने थिएन। आलोचकहरूलाई बातले नै होइन कामले जवाफ दिएको भए हुन्थ्यो। के प्रधानमन्त्री ओलीले अब जनपक्षहरू काम गरेर जनताको मन जित्न सक्लान्? काम गरेर देखाउने हो भने घेराबन्दीको यो खड्को काट्ने समय अझै पनि छ, किनभने जनताले नेकपालाई 5 वर्षका लागि सरकार चलाउने अभिमत दिएका छन्। काम गरेर देखाए हुन्छ, असन्तुष्ट जनमतको मत जिते हुन्छ, त्योभन्दा पहिले आफ्नै पार्टीका सहकर्मीको मन जितेर देखाए हुन्छ। यो गम्भीर चुनौती हो 55 वर्ष राजनीति गरेका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक जारी छ। अविगत हेर्दा नेताहरूले आफ्नै आङको छारो कनाउने बाहेक कुनै प्रगति गर्न सकेको देखिँदैन। यस्तो भन्नका लागि केही आधारहरू छन्। पहिला प्राविधिक रूपमा हेरौँ। स्थायी कमिटी बैठकमा पार्टीको झन्डै छैन। ओली र प्रचण्डलाई बढेमा सोफामा राखेको छ, अरू नेतालाई ठुटे कुर्सी। सुभाष नेवाङ लगायतका नेताहरू स्कुलको बेन्चमा विद्यार्थी बसे जस्तरी बसेको असुहाउँदिलो देखिएको छ। कम्युनिस्ट पार्टीको बसाइमै सामन्ती विभेद प्रष्ट देखिन्छ। राजनीतिक कुरा गर्ने हो भने प्रधानमन्त्री केपी ओलीलाई नेकपाले सरकारबाट तत्कालै हटाउन पनि सक्ने अवस्था छैन, राखेर पनि कुनै करिश्मा गरिहाल्ने स्थिति पनि छैन। पार्टीको बैठक सरकारी निवासमा राखिएको छ। चियादेखि नेताका खुट्टामा लगाइएको निलो प्लास्टिकसम्म सबै सरकारी खर्चै हो। त्यो निलो प्लास्टिक महामारीमा प्रयोग गर्ने स्वास्थ्य सामग्री हो। सरकारी चिया खाएर पार्टीको बैठक बस्ने अनि भ्रष्टाचारको मुख हेर्दिन भन्नुको स्थिति छ नेकपामा। आफूलाई हटाइयो र अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउने निर्णय भयो भने प्रधानमन्त्री ओली र उनका समर्थकहरूले त्यही दिनदेखि आफ्नै सहकर्मीलाई भन्नेछन्, भारतले ओलीलाई हटायो र आफ्नो दलाललाई सरकार ल्यायो। ओलीले नक्सामा राष्ट्रवादी अडान राखेको हुनाले विदेशी शक्तिले प्रधानमन्त्री हटायो, आदि आदि इत्यादि। यति मात्र भएर त ठिकै थियो। ओली पछिले सरकारलाई पुरै असह्य गर्नेछ र सफल हुन दिने छैन। त्यसपछि अहिलेकै जस्तो अवस्था हुनेछ। व्यक्ति फेरिए पनि नेकपाको प्रवृत्ति फेरिने छैन। नेकपा नेताहरूलाई चेतना होस्, केपी ओलीको ठाउँमा प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैमा समस्याको समाधान हुँदैन, किनभने प्रचण्डको छवि गैर कम्युनिस्ट एवं सहरिया मध्यवर्गको केपी ओलीको भन्दा पनि कमजोर छ। त्यसैले प्रचण्ड प्रधानमन्त्री हुनसाथ सरकारमाथि सहरिया मध्यवर्गको आक्रमण झन बन्न सक्छ। यसमा सिङ्गै माओवादी विरोधी जनमत डोलायमान हुनसक्छ। पूर्व एमालेकै एउटा समूहले प्रचण्डको खुट्टा तान्न थाल्नेछ, प्रचण्डलाई भारत परस्त आरोप लगाउन सुरु हुनेछ। प्रचण्डले दिल्लीसँग वार्ता गरेर लिम्पुवा धुराको भूमि फिर्ता ल्याउने सम्भावना पनि छैन। सुशासनको हकमा पनि ओलीको ठाउँमा प्रचण्ड आउँदा परिवर्तन हुने देखिन्न। जनताको आवाज सुन्ने प्रचण्डको बानी भइदिएको भए उनले बुहारीलाई अहिलेसम्म मन्त्री बनाइराख्ने थिएनन्। प्रचण्डको यही परिवारवादी छविका कारण उनी जनतामा अलोकप्रिय देखिने अवस्था पनि छ र प्रचण्डको हकमा नेकपाभित्र अर्को एउटा पनि प्राविधिक जटिलता छ। माधव कुमार नेपाल पक्षको माग अनुसार नेकपा एक व्यक्ति एक पदको मोडेलमा जाने हो भने प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा माओवादी तर्फबाट अध्यक्ष चाहिँ को बन्ने? कि 2 अध्यक्षको मान्यता खारेज गरेर एकजना राख्ने, वा पूर्व हिमालयकै ओली र नेपाललाई 2 अध्यक्ष बनाएर प्रचण्डले अध्यक्ष छान्ने? प्रचण्ड भने जस्तै ओली प्रचण्डबीच आलोपालो प्रणाली जाने हो भने प्रचण्डले अध्यक्ष र प्रधानमन्त्री दुवै चलाउन त सक्लान्, तर यसो गर्दा पार्टीको विधि प्रक्रियामा पुरानै स्थिति कायम रहने अवस्था आउँछ र त्यति बेला एक व्यक्ति एक पदको मागबाट माधव नेपाल पछि हट्नुपर्ने हुन्छ। त्यो मागबाट माधव नेपाल पछि हट्ने हो भने केपी ओलीलाई नै निरन्तरता दिनु वा उनको ठाउँमा प्रचण्डलाई ल्याउनु उस्तै कुरा हो। त्यसो भए केपी ओलीलाई नै 5 वर्ष सरकारमा राखिरहँदा के हुन्छ? केही पनि हुँदैन। नेकपाको जनसम्बन्ध अरू टुट्दै जानेछ, ओलीको लोकप्रियता थप धुलिसात हुँदै जानेछ। जनताले नयाँ नयाँ बेसारे बातहरू सुन्दै जानुपर्नेछ, तर त्यसको परिणाम आगामी चुनावमा वा त्यसअघि नै सडक आन्दोलनका रूपमा प्रकट पनि हुनसक्छ। प्रचण्ड र केपी ओली दुवै अध्यक्ष पदमा मात्र रहेर माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउँदा के हुन्छ? यो पनि सम्भव देखिँदैन, किनभने प्रचण्ड केपी ओलीलाई हटाएर माधव नेपाललाई प्रधानमन्त्री बनाउन त
पक्षमै छैनन्। उनी जसरी भए पनि आफ्नै प्रधानमन्त्री बन्ने दावामा छन्, उनका लागि प्रधानमन्त्री पद नै प्रधान बनेको देखिन्छ। यो अवस्थामा तीन शीर्ष नेताहरू बाहेक तेस्रो विकल्पको सम्भावना नेकपामा खासै देखिँदैन। नेकपाको 9 सदस्यीय सचिवालय एक प्रकारको पङ्गु साबित भइसकेको निकाय हो, जहाँबाट कुनै पनि निकास निस्कने सम्भावना छैन। स्थायी कमिटी पनि निरीह छ, कराउँछ अन्तिम निर्णय लिन सक्दैन। निचोडमा अहिले यति भनौँ, खड्का प्रसाद ओली र सिङ्गै नेकपालाई यति बेला निकै ठुलो खड्को परेको छ। यथास्थितिमा चल्न नसक्ने, एक पाइलो अगाडि पनि बन्न नसक्ने नेकपाको अहिलेको भवितव्य यथार्थ हो। यो लेख हामीले अनलाइन खबरबाट लिएका हौँ। यो लेख अरुण परालले टिप्पणी गरेका छन्।